नेपाल प्रहरीले अति प्रज्वलनशील पेट्रोलियम पदार्थलाई खुल्ला रूपमा बिक्री वितरण नगर्न अनुरोध गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गई राति सूचना जारी गरी पेट्रोलियम पदार्थको खुल्ला रूपमा बिक्री गर्दा असुरक्षित ओसार पोसार गर्दा र घर पसलमा भण्डार गर्दा आगो लागि हुने र मानवीय क्षति एवं भौतिक क्षति समेत हुने भएकाले बिक्री वितरण नगर्न अनुरोध गरिएको हो। जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैना पछिल्लो समय काठमाडौँका केही पेट्रोल पम्पबाट खुल्ला रूपमा बोतल जर्किन लगायत भाँडोमा अति प्रज्वलनशील पदार्थ बिक्री वितरण भएको भन्दै त्यसलाई तत्काल रोक्न पेट्रोल पम्प सञ्चालकलाई आग्रह गरेका हुन्। पेट्रोलबाट सिधै सवारी साधनमा भर्ने बाहेक खुल्ला रूपमा पेट्रोलियम पदार्थको बिक्री वितरण नगराउन सञ्चालकलाई सूचित गरिएको प्रहरीले जनाएको छ। सुरक्षा संवेदनशीलताको सूचना विपरीत पेट्रोलियम पदार्थको बिक्री गरेको पाएमा प्रचलित कानुन बमोजिम हैदसम्मको कानुनी कारवाही गरिने प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा सदस्य उपनिर्वाचनको लागि बुधबार मनोनय दर्ता गरिने भएको छ। माघ 25 गते हुने राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि बुधबार मनोनय दर्ता गरिन लागेको हो। नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्य बन्नुभएका रूपन्देहीका खिमलाल भट्टराईले प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्न राष्ट्रिय सभाबाट राजीनामा दिनुभएपछि उहाँले पद खाली थियो। भट्टराईको पद भएपछि उपनिर्वाचन मार्फत राष्ट्रिय सभा सदस्य चयन गर्न लागिएको हो। उक्त पदमा सत्तारूढ दलबाट रोल्पा निवासी एमालेका कुमार दसौदीले मनोनय दर्ता गर्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेसले भने उम्मेद्वारले टुङ्गो लगाउँदैछ। बिहिबार उम्मेद्वारबाटै उजुरी दिने, शुक्रबार र शनिबार मनोनय पत्र र उजुरी उपर जाँच बुझ तथा माघ 16 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने तालिका रहेको कार्यालयले जनाएको छ। काठमाडौँ नयाँ बानेश्वर चोकमा मङ्गलबार दिउँसो आफैमा आगो लगाएर इलामका प्रेम प्रसाद आचार्यले उपचारक्रम निधन भएको छ। कृतिपुरी स्थित वन अस्पतालमा उपचारका क्रममा उनको बुधबार बिहान निधन भएको अस्पतालले जनाएको हो। व्यवसायिक जीवनमा असफलता पुगेको भन्दै मङ्गलबार दिउँसो उनले शरीरमा पेट्रोल खन्याएर आफैलाई आगो लगाएका थिए। प्रहरीले तत्कालीन आगो निभाएर उनलाई अस्पतालमा पुर्याए थियो, तर उनको शरीरको 80% भाग चलिसकेको थियो। अस्पतालले आचार्य ज्यादै गम्भीर अवस्थामा अस्पताल ल्याएकाले बचाउन नसकेको जनाएको छ। 37 वर्षीय आचार्यले आत्मदाह गर्नु अघि लामो प्रवक्ता फेसबुकमा पोस्ट गर्दै व्यवसायिक जीवनमा सबैतिरबाट असहयोग भएको र आफू लुटिएको समेत बताएका थिए। आचार्यले आफूलाई ठगी गर्ने दर्जनौ व्यक्ति तथा व्यवसायिक कम्पनीहरूबाट गम्भीर आरोप समेत लगाएका छन्। कर्णालीका हिमाली जिल्लामा हिमपात जारी छ। दुई दिनदेखि परेको हिमपात अझै रोकिएको छैन। डोल्पा, मुगु, हुम्ला र जुम्लामा अत्याधिक हिमपात भएको छ। त्यस्तै जाजरकोटको उत्तरी क्षेत्र, रुकुम पश्चिमको उत्तरी क्षेत्रमा समेत हिमपात भएको छ। लामो समयदेखि काला देखिएका डाँडाका र हिउँले सेतामे भएका छन्। डोल्पाको जुफाल, हुमाल, सिमकोट र मुगुको तालचा विमानस्थलमा हिउँ जमेका कारण हवाई सेवा दुई दिनदेखि ठप्प छ। लामो समयदेखि पानी नपरेर आकाशे पानीको भरमा लगाएको बाली नालीमा भने राहत पुगेको छ। हिमाली क्षेत्रमा भारी हिमपात हुँदा स्थानीयवासीलाई आवत जावतमा समस्या परेको छ। चिसोका कारण जनजीवन मुस्किल हुँदै गएको छारताङ सुङमा निमा गुरुङले बताउनुभयो।